भन्ने त तिमी पनि टाउर यसो मान्छे निकै रिसाली मुडी तर माया तिमीलाई निकै गर्छु बुढी दोपतानी आकाशमा उडी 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 तिम्रो लागि गर्दिन्छु चुरोट नि त्याग तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै राग किनिदिन्छु गुचीको ब्याग लिपस्टिक पनि म्याक तिम्रै लागि पनि बनाउँदैछु सिक्स प्याक स्यालरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि तिमी साह्रै पर्फेक्ट छौ नगर होट सर्जरी हाँस्दै जाउँ हँसाउँदै जाउँ दिनहरू यसै गर्छ नि दुबई जाना स्टोनमा मनाउला एनिभर्सरी हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर नेगेटिभिटी फैलिन्छ जहिले छौडामा झुन्डेर ट्वा पढ्दै बसौँ हामी सबै कुरा भुल्देर एकछिनलाई चिलमा बस तिमी आकाशको छुहेर बुढी म मान्छे निकै रिसाली मुढी तर माया तिमीलाई निकै